नेपाल दूर संचार कम्पनी लिमिटेड जसलाई हामी एनटिसी भनेर चिन्छौँ, यो कम्पनी 91.49% अफ गभर्मेन्ट होल्डिङमा छ। हाम्रो लागि एनटिसी इन्भेस्टमेन्ट गर्नको लागि कतिको बेटर छ कि छैन भन्ने कुराको लागि हामीले आज फन्डामेन्टल एनालाइसिस गर्न गइरहेको। यस एनालाइसिसपछि तपाईँले एनटिसीमा इन्भेस्टमेन्ट गर्ने वा नगर्ने, यो कम्पनीको फाइनेन्सियल कन्डिसन कस्तो छ, यो कम्पनी कतिको लस मेकिङ छ कि प्रफिट मेकिङ छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। हामीले यस कम्पनीको पहिला सुरु फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। फन्डामेन्टल एनालाइसिसमा हामीले पहिला अडिटरले यो एनालाइसिस गर्दा के भनेको छ, यहाँको डाटाहरू ट्रु छ कि छैन भनेर चेक गर्नुपर्छ। हामीले त्यो कुरा चेक गर्छौँ भने यहाँ अडिटरले सबै कुरा फियरली देखाइरहेको छ भन्ने कुराहरू गर्नुभएको छ, जुन चाहिँ हाम्रो लागि बेटर छ। अब यस कम्पनीमा कुनै फ्रडको कुराहरू चलिरहेको छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। यहाँ अडिटरले यो पनि भन्नुभएको छ कि यो कम्पनीमा कुनै पनि फ्रड भइरहेको छैन र अहिले कुनै पनि केस चलिरहेको छैन भन्ने कुरा आएको छ। पहिला सुरु हामी कम्पनीको सोल्भेन्सी रेसियो हेर्छौँ। सोल्भेन्सी रेसियो भनेको कम्पनी डुब्नै सक्ने कन्डिसनमा छ कि छैन, हामीले डुब्न सक्ने कन्डिसनमा छ कि छैन भन्ने कुराहरू बुझ्नको लागि डेब्ट इज टु इक्विटी रेसियो युज गर्छौँ, जुन चाहिँ सोल्भेन्सी रेसियोकै एउटा प्यारामिटर हो। अब डेब्ट इज टु इक्विटी रेसियो भनेको यस्तो रेसियो हो जुनले हामीलाई कम्पनीमा लोन कतिको छ, कति धेरै लोन छ, कति धेरै इक्विटी छ भनेर हामीलाई कम्पेयर गर्न दिन्छ। यदि कम्पनीसँग एकदमै धेरै लोन छ भने त्यो कम्पनीलाई सधैँ फिक्स रेट अफ इन्ट्रेस्ट तिर्नुपर्छ, तर यदि कम्पनीले त्यो तिर्न सकेन वा कम्पनीमा कुनै लस नि ले आफ्नो एसेट्सहरू बेच्न सक्छ, त्यो कारणले कम्पनी अब ब्याङ्करप्ट हुने कन्डिसनमा जान सक्छ। त्यो कारणले हाम्रो लागि डेब्ट इज टु इक्विटी रेसियो भनेको एउटा ठुलो प्यारामिटर हो जुनले हामीलाई कम्पनीमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर डिसिसन लिन हेल्प गर्छ। हाम्रो लागि यसको आइडियल कन्डिसन भनेको 2:1 हो, जुन भनेको डेब्ट डबल छ र इक्विटी 1 छ। अब हामीले एनटिसीको डेब्ट इज टु इक्विटी रेसियो कति छ बुझ्नु पर्यो। एनटिसीको डेब्ट इज टु इक्विटी रेसियो हेरिन्छ भने 0.24:1 छ, जुन हाम्रो लागि बेटर कन्डिसनमा छ। यो कम्पनी लगभग डेट फ्री नै छ भन्न मिल्यो, किनकि यसमा 0.24:1 रेसियोमा डेट इज टु इक्विटी रेसियो छ, त्यो भएर यो कम्पनी सजिलै डुब्दैन भन्ने कुरा बुझेर हामी अगाडि बढ्न सक्छौँ। यो कुरा हेरिसकेपछि हामीले हेर्नुपर्छ लिक्विडिटी रेसियो। लिक्विडिटी रेसियो भनेको यस्तो रेसियो हो जुनले कम्पनीको लिक्विडिटी कतिको छ, क्यास फ्लोहरू कतिको छ। अब सानो टाइममा कुनै लोनहरू तिर्नु छ भने त्यो तिर्नु सक्छ कि सक्दैन भनेर हामीलाई जुन डिसिसन दिन्छ त्यो चाहिँ लिक्विडिटी रेसियो हो। लिक्विडिटी रेसियो कम्पनीको लागि 2:1 आइडल मानिन्छ, त्योभन्दा माथि गयो भने त्यो कुरा आइडल हुँदैन। करेन्ट रेसियोमा हामीले करेन्ट एसेट्स बाई करेन्ट लाइबिलिटिज गर्छौँ, जुन भनेको करेन्ट एसेट भनेको जुन कुरा एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्नु मिल्छ, करेन्ट लाइबिलिटिज भनेको जुन कुरा एक वर्षभित्रमा तिर्नुपर्ने हो। अब यो कुरा हेरिन्छ भने 2:1 भनेको आइडल मानिन्छ, त्योभन्दा अर्को कन्डिसनमा छ भने त्यसलाई राम्रो मान्न सकिँदैन। यदि करेन्ट एसेट्स बढी छ भने त्यो कुरा पोजिटिभ हो, तर करेन्ट लाइबिलिटिज बढी छ भने त्यो कुरा नेगेटिभ हो भनेर बुझ्नु पऱ्यो। 1:1 रेसियो पनि त्यति आइडल मानिँदैन, हाम्रो लागि आइडल भनेको 2:1 रेसियोमा छ। अब यसको पनि तपाईँको कस्तो कन्डिसनमा छ त, एनटिसीको लिक्विडिटी रेसियो कस्तो छ। लिक्विडिटी रेसियो हेरिन्छ भने 1.6:1 छ, जुन भनेको एक गुणाभन्दा बढी छ, तर त्यति राम्रो कन्डिसनमा छैन भनेर हामीले बुझ्नु पऱ्यो। हामीले यति हेरिसकेपछि अब कम्पनीको क्यास फ्लो कस्तो छ, कम्पनीले आफ्नो कोर एक्टिभिटीबाट कति रुपियाँ कमाइरहेको छ भन्ने कुरा हेर्नुपर्छ, जुन चाहिँ हामीले नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीबाट थाहा पाउन सक्छ। पहिलाको वर्ष 9 अरब थियो भने अहिलेको वर्ष 12 अरब छ, जुन भनेको इन्क्रिजिङ ट्रेन्डमा छ। यो कुरा हाम्रो लागि राम्रो कुरा हो। हाम्रो थर्ड कुरा आउँछ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो कुरा नेगेटिभ छ भने हामीले के बुझ्नु पऱ्यो भन्दा, हामीले लोन तिरिरहेको छौँ, हामीले डिभिडेन्ड दिइरहेको छौँ, त्यो कारणले नेगेटिभमा छ भनेर बुझ्नु पऱ्यो। यो कुरा पनि नेगेटिभमा भएर खासै केही नै फरक पर्दैन। यति हेरिसकेपछि हामी कम्पनीको रिजर्भ एन्ड सरप्लस हेर्छौँ। रिजर्भ एन्ड सरप्लस भनेको प्रफिट राम्रो भयो भने बढ्दै जाने हो, त्यो कारणले यो पनि इन्क्रिजिङ ट्रेन्डमा हुनुपर्छ। इन्क्रिजिङ ट्रेन्डमा छैन भने त्यो कुरा हाम्रो लागि नराम्रो हो। यसमा हेर्न सक्नुहुन्छ पहिलाको पाल्टी 74 अरब थियो र अहिलेको पाल्टी 77 अरब, जुन भनेको इन्क्रिजिङ ट्रेन्डमा छ। योभन्दा यो चाहिँ 79 र 78 मात्र कुरा भइरहेको छ, 77 के थियो त्यो पनि हेरौँ। हामीले यसमा चाहिँ कन्सोलिडेटेड ग्रुपको चाहिँ हेर्न पाएनौँ, त्यो कारणले हामी 77 सोलो कम्पनीको मात्र हेर्नेछौँ, जुन भनेको स्ट्यान्ड अलोन हो। स्ट्यान्ड अलोनमा हेरिन्छ भने रिजर्भ एन्ड सरप्लस पहिलाको भन्दा
पनि बढेको कुरा बुझ्न सकिन्छ, जुन भनेको 77 भन्दा 78 बढेको छ भनेर बुझ्न सकिन्छ। हामीले यो चाहिँ 3 इयरको कम्पेरिजन गऱ्यौँ, 3 इयरको कम्पेरिजनमा चाहिँ 3 इयरकै टाइममा हेरिन्छ भने यो चाहिँ बढिरहेको देख्न सकिन्छ, त्यो भनेको हाम्रो लागि राम्रो कुरा हो। यसपछि हामी हेर्छौँ रिटर्न अन क्यापिटल इम्प्लोइड। रिटर्न अन क्यापिटल इम्प्लोइड भनेको कुरा यस्तो हो कि हामीलाई अब हाम्रो इन्भेस्टमेन्ट एमाउन्टमा कति रुपियाँको रिटर्न आइरहेको छ, हाम्रो क्यापिटलमा कति पर्सेन्टेजको रिटर्न आइरहेको छ त्यो चेक हुन्छ। तपाईँहरूले ब्याङ्कमा पैसा राख्नुहुन्छ भने तपाईँहरूले नर्मल्ली 10-12% रिटर्न पाउनुहुन्छ। अब त्यसै गरी तपाईँले अब कुनै कम्पनीमा रिक्स लिएर इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले कति रिटर्न पाउने त भन्ने कुरा हामीलाई रिटर्न अन क्यापिटल इम्प्लोइडले देखाउँछ, जुन भनेको मिनिमम 12%भन्दा माथि पर्सेन्ट हुनु पऱ्यो। किन भन्दा हामीले रिस्क पनि लिइरहेको छौँ अनि ब्याङ्कले भन्दा नि थोरै दिन्छ भने त्यो हाम्रो लागि एउटा राम्रो कन्डिसन होइन, त्यो कारणले हामीलाई 12%भन्दा माथि चाहिन्छ। कुनै कुनै कम्पनीको 30-40% पनि हुन्छ, हामीले त्यो कम्पनीलाई चाहिँ बढी प्रायोरिटी दिन्छौँ। अब हाम्रो एनटिसीको हेरिन्छ भने 13.65% छ यो इयरको, पहिलाको इयरमा चाहिँ 12.13% छ, जुन भनेको अलिकति इन्क्रिजिङ वेमा त छ। यो कम्पेरिजन गरिन्छ भने राम्रो चाहिँ छ, तर त्यति मजाको सेटिस्फ्याक्टरी रिटर्न चाहिँ छैन भन्ने बुझ्नु पऱ्यो, जुन भनेको अलिकति नराम्रो कन्डिसन छ। एउटा चाहिँ यो चाहिँ नेगेटिभ मार्किङ गर्न मिल्छ तपाईँले। डेट टु इक्विटी रेसियो चाहिँ पोजिटिभले छ, 0.24% भनेको नर्मल कुरा हो, एकदमै कम डेट छ भनेर बुझ्नु पऱ्यो। त्यसपछि छ रिटर्न अन क्यापिटल इम्प्लोइड, जुन भनेको 13.65% छ अहिलेको वर्ष, पहिलाको वर्ष चाहिँ 12.13% छ। यो भनेको इन्क्रिजिङ ट्रेन्डमा छ, जुन भनेको हाम्रो लागि पोजिटिभ छ। पी रेसियो देखाइरहेको छ, जुन चाहिँ 17.2 छ। 17.2 हेरिन्छ भने चाहिँ कम्पनीको एक्लै एनालाइसिस गर्न मिल्दैन, हाम्रो यसको लागि पियर्स हुनुपर्छ। तर नेपालको लागि यो कन्डिसन छैन, किन भन्दाखेरि टेलिकमको अरू पियर्सहरू छँदै छैन, त्यो कारणले हामीले यसको पिई रेसियो गरेर यो स्टक ओभर भ्याल्युड छ कि अन्डर भ्याल्युड छ भन्ने कुरा पत्ता लगाउन सक्दैनौँ। रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ, जुन चाहिँ हाम्रो लागि राम्रो कुरा हो। फ्री क्यास फ्लो पनि पोजिटिभ नै छ, जुन हाम्रो लागि राम्रो कुरा हो। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला।